नमस्कार, केटिएम खबर डट कमको शैक्षिक विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष सम्वादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन टोखा नगरपालिकाका नवनिर्वाचित नगर अध्यक्ष, यसै गरी वसुन्धरामा रहेको वसुन्धरा नेसनल एकाडेमी अर्थात् बिएनएका फाउन्डर प्रिन्सिपल टङ्क चापाङ्गाई सर यति बेला मेरो साथमा हुनुहुन्छ। समग्र टोखा नगरपालिकाको विद्यालयको अवस्था र उहाँको अबको योजनामा केन्द्रित रहेर कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। टङ्क सर, यहाँ स्वागत छ। हजुर, नमस्कार, आराम हुन्छ सर? ठिक छ, एकदमै। अब सर्वप्रथम त यहाँलाई बधाई छ र सँगै कार्यकालको शुभकामना पनि छ। सर, धेरै धेरै धन्यवाद सर। अब नगर अध्यक्ष हुनुहुन्छ प्याप्सनको तर्फबाट, हजुर सर, कस्तो महसुस गर्दै हुन्छ सर? यो साथीहरूले एउटा जिम्मेवारी दिनुभएको छ, होइन, पक्कै पनि त्यसलाई चाहिँ सहजताका साथ सबै साथीहरूलाई समेटेर एउटा प्याप्सनको गरिमालाई बचाउने गरी काम गर्न सकिएला भन्ने नै ठानेको छु। अब व्यस्तता के छ सर यतिखेरको समयलाई हेर्दाखेरि? अहिले त सर अब हामी एकाडेमी कुरातिरै लागिरहेछौँ, विद्यालयतिरै अलिकति व्यस्त भइएको छ, होइन। मुख्य गरी प्याप्सनको अहिले एक्जाम आउँदैछ हाम्रो, यो 20 गतेदेखि एक्जाम छ, त्यही एक्जाममा पनि हामी लागिपरेका छौँ र एउटा सङ्गठनलाई र सङ्गठनलाई व्यवस्थित गर्दै जुन हाम्रो सङ्घीय संरचना अनुसार अब जुन बनेको एउटा व्यवस्था छ त्यसलाई पनि हामीहरूले व्यवस्थित बनाउनुपर्छ भन्ने हिसाबले मिटिङ बैठक केही प्रोग्रामहरू लिएर आउने कि भनेर हामी तयारीमा छौँ। अब टोखा नगरपालिकाको प्याप्सनको नगर अध्यक्ष लगायत 9 जना टिम 11 जना समितिमा हुनुहुन्छ, अब यहाँहरूबाट के अपेक्षा गर्ने सर? विशेष गरेर अब राज्यलाई यो हाम्रो संस्थागत विद्यालयले दिएको योगदान हामीले अलिक बुझाउन सकेका छैनौँ, होइन। अहिले पनि जनप्रतिनिधिहरू र हामी बिचमा ठुलो ग्याप छ। विद्यालयहरूले के कुरामा चाहिँ राज्यलाई चाहिँ सहयोग सघाइरहेका छन्? साँच्चै प्राइभेट स्कुलहरू नाफा कमाउन मात्रै हो कि यो सोसाइटीको अङ्ग पनि हो भन्ने कुरालाई चाहिँ अझै यो जनप्रतिनिधिले बुझ्न सकेका छैन र यो अर्थमा मैले चाहिँ टोखा नगरपालिकामा हामी पटक पटक जनप्रतिनिधिसँग पनि भइसकेका छौँ, धेरै उहाँहरूसँग हामीले संवाद विभिन्न मिलेर कार्यक्रम पनि गरिसकेका छौँ र यसैलाई हामीले कम्तीमा पनि एउटा संस्थागत विद्यालयले राज्यका लागि गरेको सहयोग र अब कसरी चाहिँ यो अहिलेको देशको शिक्षा सुधार्नुपर्छ, हामीले चाहिँ जुन एउटा पढाइ सँगसँगै विद्यार्थीलाई विदेश जाने विद्यार्थी होइन कि अब हाम्रा नगरमा हाम्रो देशमा सेवा गर्न सक्ने विद्यार्थी बनाउने करिकुलम चाहिँ कसरी सिर्जना गर्न सकिन्छ भन्ने सेरोफेरोमै हामी सक्रिय हुनेछौँ सर, टिम लाग्नेछ। अब टोखा नगरपालिकाको एउटा विद्यालयको अवस्थालाई हेर्दाखेरि त अब यहाँ टोखा नगरपालिकामै रहेको वसुन्धरा नेसनल एकाडेमीको एउटा फाउन्डर प्रिन्सिपलको चेयरमा पनि हुनुहुन्छ, अब यसलाई समग्रतालाई हेर्दाखेरि टोखा नगरपालिकामा रहेका विद्यालयहरूको अवस्थालाई के भन्नुहुन्छ? टोखा नगरपालिकाको अब गत सालको हाम्रो एसएससी परीक्षालाई नै हेर्ने भने पनि अब साँच्चै भन्नुभयो काठमाडौँको उत्कृष्ट रिजल्ट यहाँ आएको छ। 10 जनाले 4 GPA हाम्रो टोखा नगरपालिकाबाटै ल्याएको छ, होइन, त्यो हाम्रै नगरको एउटा गौरव हो। अब त्यो साखलाई हामीले बचाउनै छ, होइन, त्यसले गर्दाखेरि नगर मेयर पनि यति धेरै उत्साहित हुनुहुन्छ, उहाँ पनि यति धेरै प्रभावित हुनुहुन्छ र प्रत्येक विद्यालयहरूमा हामीले चाहिँ जाने भिजिट गर्ने त्यहाँका अप्ठ्यारा पक्ष के छन्, राम्रा के छन्, नराम्रा के छन्, कस्ता साँच्चै प्राइभेट स्कुल पनि सङ्कटमा पनि छन्, होइन, भनिन्छ विद्यालय नाफा मात्रै भइरहेछ तर छैन, त्यो चल्न नसकेर एकदमै दयनीय अवस्थामा रहेका स्कुलहरू पनि छन्। त्यसको विकास कसरी गर्ने, त्यसलाई कसरी उठाउने, मर्ज गर्ने हो कि कुनै विद्यालयसँग चाहिँ त्यसलाई के गर्ने हो कि कहीँबाट सपोर्टिङ त्यसलाई पुग्ने हो कि भन्ने कुरा पनि हामीले सोचेको छौँ र समग्रमा टोखालाई एउटा हामीले चाहिँ भिन्नै एउटा यो ऐतिहासिक नगरी पनि भएकोले यहाँ एउटा हामीले करिकुलम पनि एउटा सब्जेक्ट होइन यहीँको बनाउने भन्ने तयारी हामीले नगरपालिकासँग समन्वय गरेर गरिरहेका छौँ र यसैलाई हामीले यही सेरोफेरोमा अतिरिक्त क्रियाकलाप खेलकुदहरू हामीभित्र भएका भाइचारा सम्बन्धलाई हामीले बढाउनेछौँ र प्याप्सन एन्ड प्याप्सन एन्ड प्याप्सनको साथीहरूसँग पनि हाम्रो एकदमै राम्रो सम्बन्ध छ। वास्तवमै हामी संस्थागत विद्यालयहरू यो विभिन्न सङ्गठन होइन, एउटै सङ्गठन हुनुपर्छ। हामीले हाम्रो दैनिकी हाम्रा हरेक समस्या सामूहिक समस्या छन् त्यसैले हाम्रा सङ्गठन एक हुनुपर्छ भन्ने अभियानमा छौँ र केही साथीहरू अस्ति हामीसँग जोडिसक्नु भएको छ र केही साथीहरू हामीले चाहिँ एउटा प्रक्रियागत हिसाबमा मिलाएर फेरि यो सङ्गठनलाई मजबुत बनाउने अभियानमा छौँ सर। अबको शिक्षा चाहिँ कस्तो बनाइनुपर्छ जस्तो लाग्छ सर?
अब शिक्षा कम्तीमा पनि बच्चाहरू चाहिँ गरिखाने शिक्षा चाहिन्छ कि अहिले चाहिँ हामीले जुन विद्यार्थी पढायौँ उनीहरूलाई चाहिँ जान्ने बनायौँ शिक्षित बनायौँ र सबै विदेशतिर जाने बाहिरतिर जाने देशमा केही पनि नगर्ने खालको मनस्थिति विद्यार्थीमै छ र त्यसलाई हामीले गरिखाने शिक्षा हाम्रो देशको माटो हाम्रो देशको हावापानी हाम्रो देशको उत्पादनसँग जोडिने शिक्षा चाहिन्छ र त्यो के केमा छ भने अहिले हामीले त्यसमा पनि अध्ययन गर्दैछौँ होइन जस्तै हामी टोखामा बस्छौँ टोखाका सम्भाव्यताहरू के हुन् त होइन त्यहाँ कस्तो कस्तो सम्भावना भएका ठाउँहरू छन् र कस्तो जनशक्ति चाहिन्छ त्यो अनुसार हामीले ती विद्यार्थीलाई अध्ययन गराउन सक्यौँ तलैदेखि हामीले चाहिँ एउटा संस्कारसहितको शिक्षा दिन सक्यौँ भने चाहिँ त्यो जनशक्तिले देशमा काम गर्छ र अनि मात्रै देशको विकास हुन्छ भन्ने सोच भएर हामीले त्यही अनुसार प्लानिङ बनाउँदैछौँ सर। अब ती कुराहरूलाई चाहिँ पाठ्यक्रममा ल्याइनुपर्छ हामीले त्यसमा चाहिँ अब नगरपालिकासँग पनि हामीले समन्वय गरिरहेका छौँ उहाँहरूले पनि सहयोगको अपेक्षा गर्नुभएको छ र यसलाई चाहिँ संस्थागत विद्यालयहरूले नै अलिकति एक्टिभली लान सक्छ भन्ने उहाँहरूको बुझाइ पनि छ। अब देशको संरचना चेन्ज भएसँगै अब शिक्षाको प्रावधान एउटा स्थानीय तहमा आइसकेको छ सर, अब यहाँहरूको भूमिका चाहिँ के रहन्छ सर? होइन हामीले गए साल पनि मैले तपाईँलाई म डाटै दिन सक्छु लगभग क्लास एटको एक्जाम हामीले एउटा क्लासको एक्जाम हामीले नगरसँग समन्वय गरेर नगरपालिकाकै उसमा गऱ्यौँ होइन टोखा नगरपालिकाले त्यसलाई गरेका थियौँ र हामीले त्यसलाई अत्यन्तै ठुलो सहयोग गरेका थियौँ र त्यहीँ देखियो एउटा एक्जाममै संस्थागत विद्यालयले लगभग 1700-1800 विद्यार्थी छ एउटा क्लासमा, अब सामुदायिक विद्यालयमा 400 छ। अब हेर्नुहोस् यति ठुलो विद्यार्थी सङ्ख्या संस्थागत विद्यालयमा छ होइन, त्यसलाई सरकारले एकैचोटि व्यवस्थापन गर्न पनि सक्दैन होइन, त्यो हुँदाखेरि हाम्रो भूमिका अत्यन्तै महत्त्वपूर्ण छ भनेर नगरपालिकाले पनि महसुस गरेको छ र मात्रै रह्यो अब यसलाई कसरी व्यवस्थित गर्ने करिकुलम कसरी ल्याउने हामीभित्र भएका केही साना मसिना समस्यालाई कसरी एड्रेस गर्ने भन्ने कुरा त सामूहिक छलफलबाटै हुने हो होइन, अब त्यो त क्रम जारी छ। अब सरकारी कुरालाई मैले जोड्न चाहेँ जसरी निजी विद्यालयहरू एउटा शिक्षाको ठुलो हिस्सा लिएर हिँडिरहँदाखेरि अब यो कानुनी जस्तो दायराहरू चाहिँ घट्दो रूपमा छ अथवा त्यसलाई चाप्ने काम भइरहेको छ जसरी यहाँले अनुभव गरिरहनु भएको छ, समस्या कहाँनिर रहेछ सर? होइन त्यो त अब यसो हो, हामी पनि के भन्छौँ भने जस्तै राज्यलाई पनि हामीले उचित ट्याक्स तिर्नुपर्छ होइन, हामीले पनि त्यो हामीले जरुरी छ त्यो होइन, तर रह्यो अब फेरि प्राइभेट स्कुललाई नै च्याप्ने मात्रै होइन, प्राइभेट स्कुल कमाउने मात्रै होइन, प्राइभेटलाई कसरी चाहिँ त्यो समुदायको हो बनाउन सकिन्छ होइन, उसको जवाबदेही त कहाँ कहाँ हो त, उसबाट राज्यले के अपेक्षा गर्ने हो त, त्यो कुरा त क्लियर आउनु पऱ्यो नि त होइन। हामीले ल यतिसम्म तपाईँहरूले स्कलरसिप दिनु पऱ्यो, यतिसम्म तपाईँले चाहिँ ट्याक्स तिर्न सक्नुहुन्छ तिर्नु पऱ्यो होइन, अनि त्यस तपाईँले यति चाहिँ फेसिलिटी पाउनुहुन्छ होइन, तपाईँ स्कुलले यति चाहिँ फेसिलिटी पाउनुहुन्छ होइन, राज्यको लागि तपाईँले गरे बापत तपाईँले यति पाउनुहुन्छ भन्ने खालको हुने हो भने त मान्छेले गर्न तयार हुन्छ, तर यहाँ रहिदो कस्तो भने खालि प्राइभेट स्कुलबाट लिने कुरा हुन्छ, उसलाई के दिने त अब एउटा सञ्चालनको अनुमति दिने त्यहाँ बाहेक त केही पनि छैन फेरि होइन, त्यो कुरा चाहिँ बाधक जस्तो लाग्छ कि कम्युनिटीसँग मिलिसकेपछि त गिभ एन्ड टेक हुनु पऱ्यो नि त, मानौँ न त्यहाँ चाहिँ साँच्चै नै समस्या परेर विद्यार्थीहरू पढिरहेछ भने त्यसलाई राज्यले चाहिँ ल कोही बस्ने घर छैन कहीँ कहीँ कहाँ बसेर पढ्ने त पढ्न मात्रै दिएर त भएन नि त, ल हामी नगरपालिकाले यतिसम्म खाना दिन्छौँ खाजा दिन्छौँ होइन, त्यस्तो बच्चा पनि पढाइदियोस् भनेर त प्राइभेट पनि उत्साहित हुन्छ नि त होइन, अब प्राइभेटले त फेरि त्यो गर्दैन ल स्कुलको फीमा उसले चाहिँ मन्थली फीमा केही गर्ला होइन, तर त्यो नभए त्यो फेरि समुदायतिरै बच्चा फर्किँदो रहेछ कि। हाम्रो अपेक्षा के हो भने नगरपालिकाले साँच्चै पहिचान गरेर त्यस्तो हो भने अब नगरको तर्फबाट पनि एउटा केही उसले गरोस् होइन, ताकि क्षमतावान मान्छेहरू ताकि गरिब दुखीका बच्चाहरू एकदमै स्कुलको दायराभन्दा बाहिरका बच्चाहरू पनि स्कुलसम्म आइपुगुन् कि, अब त्यो कुरामा चाहिँ हामीसँग मिल्न जरुरी छ जस्तो मलाई पनि लाग्छ सर। अब बिएनएतिर फर्क्यौँ सर, वसुन्धरा नेसनल एकाडेमीको फाउन्डर प्रिन्सिपल चेयरमा यहाँ हुनुहुन्छ, अबको योजना के छ, स्कुलले के गर्दैछ? स्कुल त सर हाम्रो स्कुल चाहिँ कस्तो भने हामीले लगभग अब स्थापना कालदेखि नै हामी चाहिँ समुदायसँगै समर्पित छौँ र हामीले संस्कारसहितको शिक्षा हाम्रो मुख्य नारा नै त्यही छ र हामीले सिकाउने भनेको पढाइ सँगसँगै अहिलेको जेनेरेसनलाई संस्कार चाहिन्छ होइन, ताकि त्यो संस्कार भएन भने त्यो शिक्षासँग जोडिँदो रहेनछ, जतिसुकै शिक्षित मान्छे भए पनि त्यो
त्यो संस्कार भएन भने त्यो विकासमा जाँदो रहन्छ कि. हामीले जुन अहिले समाजको विकास देखिरहेछौँ, फोहोर मैलाको अवस्था देखिरहेछौँ, हाम्रा घर बाहिरका बाटोघाटा देखिरहेछौँ, होइन, कतिपय हाम्रा संस्कारले गर्न सक्ने काम पनि हामीसँग जोडिएन कि. मेरो दायित्वमै परेन भन्ने हो कि, जुन जनचेतनाको चेतनाकै अभाव हो. त्यो अशिक्षित भएर होइन कि, शिक्षाको अभाव जस्तो लाग्दैन कि, तर त्यहाँ संस्कार जोडिएन कि. मेरो घर अगाडि मेरो गेटसम्म मैले सफा गरेँ, यो घरको गेटको अलिक परसम्म पनि म पुग्नुपर्छ भन्ने संस्कारै जोडिएन कि. र हामीले गर्न खोजेको चाहिँ के छ भने संस्कार चाहिँ चाहिन्छ, होइन, शिक्षा अलिक कमजोर भएर पनि केही भएन. संस्कार मजबुत भयो भने चाहिँ त्यो मान्छेले जीवन्त टिक्न सक्दो रहेछ भन्ने कुरालाई हामीले अहिले विद्यार्थीहरूलाई हामीले त्यो कुरा सिकाइरहेछौँ. त्यो सँगसँगै अब अतिरिक्त क्रियाकलापहरू चाहिँ अब अहिलेको जेनेरेसनले बढी किताबी कुरा भन्दा मात्रै धेरै अरू कुरा जान्न खोज्दछ. उसले चाहिँ हरेक ठाउँमा गएर हेरेर घुमेर खेलेर पनि सिक्छ, र त्यो कुरालाई पनि हामीले जोडसाथले हामीले विभिन्न हरेक ठाउँमा हरेक विद्यालयमा हामी प्रतिस्पर्धामा पठाउँछौँ. राम्रै उनीहरूले प्रतिभाहरू देखाइरहेछन्, होइन, त्यो उनीहरूले एउटा चाहिँ राम्रो चाहिँ पर्फर्मेन्स दिइरहेका छन्, होइन. त्यो सँगसँगै अब क्लास टेनको रिजल्टहरू त्यो पनि फेरि समाजले त्यो पनि हेर्छ, होइन, त्यसका लागि पनि हामीले तयारी अहिले एकदम द्रुत गतिमा गरेका छौँ. बच्चाहरू चाहिँ एकदमै अनुशासित छन्, विद्यालयलाई सहयोग गरेका छन्, होइन, हामीप्रति उनीहरू चाहिँ उत्साहित छन्, हामीलाई चाहिँ उनीहरूले सहयोगको भावना छ. अनि नयाँ कुरो हामीले यो वर्ष कसो गऱ्यौँ भने पहिला चाहिँ जस्तै विद्यालय र शिक्षक र विद्यार्थी, होइन, एउटा भेटघाट हुने डेली, अनि अभिभावक र विद्यार्थी घरमा हुने, अनि त्यो तीन पक्ष चाहिँ अलिक कम भेट हुने. त्यसको लागि हामीले चाहिँ निश्चित विद्यार्थीहरू, विद्यार्थी बुवा उसको प्यारेन्ट्स अनि हामीसँगै बसेर शिक्षकहरूसँगै बसेर, होइन, उसको समस्या चाहिँ के छ त, होइन, किन त्यो विद्यार्थीले अभिभावकलाई बुझ्न सकेन, अथवा विद्यार्थीको समस्या चाहिँ हामीले बुझ्न सकेनौँ कि, होइन, अभिभावकले बुझेन कि, हामीले पनि बुझेन कि, हामी बिचको तिनै पक्षको चाहिँ समस्या पो हो कि, होइन. यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने हामी अभिभावकको चाहनाले विद्यार्थी स्कुल आइपुग्छ, होइन, उसले चाहिँ उसको इन्ट्रेस्ट अरू हुँदाहुँदै पनि उसलाई जबरजस्ती त्यता पढ्नतिर गर्नु हुँदा मोडिन्छ, होइन, अनि उसले त्यसलाई पनि राम्रो गर्न सक्दैन कि. र उसको इच्छालाई पनि हामीले सँगसँगै लगिदिने हो भने त ऊ पनि फेरि अलिकति पोजिटिभ हुँदो रहेछ, होइन. त्यो चाहिँ अलिअलि दुई चारजना विद्यार्थी भएर रिजल्ट त्यस्तो आएकोले यो वर्ष चाहिँ हामीले सेलेक्टेड विद्यार्थीहरू जो अलि पढ्नतिर इन्ट्रेस्ट नराख्ने, होइन, जो अलि हाउडे खालका हुने, जो अलि त्यति ध्यान नदिनेलाई चाहिँ हामीले तिनै पक्ष शिक्षक अभिभावक विद्यार्थी अनि त्यो चाहिँ पन्ध्र दिन त्यो कुराहरूलाई जोड्ने काम पन्ध्र दिनमा के फिडब्याक आयो त, होइन, उसको घरमा त्यो 15 दिनमा के चेन्ज आयो, त्यसको प्रभावकारिता चाहिँ त्यो प्रभावकारिता चाहिँ अलि देखियो के छ, के देखियो भने जस्तै अब अर्कोचोटि 15 दिनमा त फेरि हामी बस्नुपर्ने हुन्छ, अर्कोचोटि 15 दिनमा फेरि बस्नुपर्ने हुन्छ. विद्यार्थीले चाहिँ सेयरिङ गर्ने कति कुराहरू, होइन, घरमा नभन्ने कुरा त्यो टिचरसँग भन्ने, उसको जो टिचर छ अब टिचरसँग नभन्ने कुरा घरमा पनि भन्ने, होइन, अनि उसका इन्ट्रेस्टका कुराहरू पनि आउने, होइन, अनि तिम्रो इन्ट्रेस्टलाई हामीले यसरी जोडिसकेपछि मैले पढ्नु पनि पर्छ भन्ने कुरा पनि जाग्ने. त्यो अलिकति 7 क्लासभन्दा तलको विद्यार्थीहरूमा चाहिँ त्यसको प्रभाव चाहिँ राम्रो देखिएको छ सर. कुराकानीको अन्त्यमा छौँ सर, धन्यवाद. अन्त्यमा के भन्नुहुन्छ? अन्त्यमा अब हाम्रो विद्यालय लगायत मुख्य गरी अहिले म प्याप्सनमा आबद्ध छु, होइन, प्याप्सनले जुन जिम्मेवारी दिएको छ, अब यस टोखा नगरपालिकाको एउटा अध्यक्षको जिम्मेवारी साथीहरू सबैले विश्वास गर्नुभएको छ, हामी कहाँमा सर्वसम्मत एकदम हामीले यो चाहिँ हामी निर्वाचित भयौँ. साथीले जुन हिसाबमा एउटा विवाद रहित हिसाबमा जुन एउटा जिम्मेवारी हामीलाई सुम्पिनु भएको छ, अवश्य पनि सबै साथीहरूसँग यसै गरी मिलेर सबै संस्थागत विद्यालयका समस्याहरूलाई चाहिँ उचित हिसाबमा हामीले सम्बोधन गर्ने गरी उचित ठाउँमा चाहिँ त्यसलाई चाहिँ ती विषयलाई पुर्याउने गरी हामी लाग्नेछौँ. म त्यही भन्न चाहन्छु सर. हुन्छ सर, आज यहाँसम्म आइदिएर हामीलाई जुन एउटा यो अवसर प्रदान गर्नुभएको छ त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु. हुन्छ सर, यो महत्त्वपूर्ण सबै समाजको लागि पनि हामी पनि यहाँलाई धन्यवाद. हस् सरलाई पनि धेरै धेरै धन्यवाद. थ्याङ्क यू सर. हस् सर, धन्यवाद. केदिम खबर .com को शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन टोखा नगरपालिकाका नवनिर्वाचित नगर अध्यक्ष एवं वसुन्धरा नेसनल एकाडेमी जसलाई BNA भनेर पनि धेरैले बुझ्नुहुन्छ चिन्नुहुन्छ सो स्कुलका फाउन्डर प्रिन्सिपल टङ्क चापागाईसँगको कुराकानीलाई जोड्ने प्रयास आज हामीले गऱ्यौँ. र अबको लागि भने केदिम खबर .com को इन्टायर टिमको साथबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु. बिदा दिनुहोस्. नमस्ते.